आज म तपाईहरुसँग फेरि एथनिक फूड किनेमाको रेसिपी शेयर गर्न गइरहेको छु। मैले पहिला नै भिडियो बनाइसकेको छु किनेमा कसरी बनाउने भनेर र त्यो किनेमालाई आज म तपाईहरुको अगाडि पकाएर पनि देखाइरहेको छु। यसरी पकाउनुहोस्, किनेमा साह्रै मिठो हुन्छ। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो किनेमा चाहिँ मैले घरमा बनाएको हो र यो तपाईहरुलाई किनेमाको रेसिपी चाहिन्छ भने म तपाईहरुलाई आई बटनमा राखिदिन्छु, तपाईहरुले चेक गर्न सक्नुहुनेछ। र यो किनेमा पकाउनको लागि मैले यहाँनिर 80 ml तोरीको तेल लिएको छु। एउटा ठुलो प्याज पनि लिएको छु। 2 इन्च जत्रो अदुवा र 5 वटा लसुन छ, यसको चाहिँ पेस्ट बनाउनु पर्छ। मिडियम साइजको 2टा टमाटर लिएको छु। 5 वटा चाहिँ मैले यहाँनिर फ्रेश चिली लिएको छु। सानो चम्चाको आधा चम्चा हर्दी, ठुलो चम्चाको 1 चम्चा चिली पाउडर, नुन स्वाद अनुसार अनि धनिया गार्निशको लागि। कराईलाई राम्रोसँगले तताएर यो तेल राख्ने। तेल राम्रोसँगले तातेपछि प्याजलाई राखिदिने। प्याजलाई हल्का कलर चेन्ज हुइन्जेलसम्म पकाउने। प्याज यतिको पाकेपछि रेडी छ। अब खोर्सानी एड गर्ने। खोर्सानी सँगसँगै अदुवा लसुनको पेस्टलाई पनि। खोर्सानी र अदुवा लसुनको पेस्टलाई राम्रोसँगले चलाउँदै एकछिन पकाउने। अदुवा लसुन र खोर्सानी यतिको पाकेपछि यसमा अब हर्दी एड गर्ने। हर्दी सँगसँगै धुलो खोर्सानीलाई पनि र एकछिन राम्रोसँगले चलाइदिने। र यति बेला ग्यासको फ्लेम चाहिँ मिडियम टु लो राख्नुहोला, किनभने खोर्सानी छिट्टो डढ्ने हुनाले गर्दाखेरि फ्लेम चाहिँ एकदम याद गर्नुपर्छ यति बेला। खोर्सानी र हर्दी एकछिन पकाएपछि टमाटर एड गर्ने र टमाटर सँगसँगै स्वाद अनुसार नुन पनि राख्ने। अब यी सबै सामग्रीलाई राम्रोसँगले मिक्स गरिदिने। सबै मिक्स भइसकेको छ। कभर गरेर टमाटरलाई राम्रोसँगले पकाउने। टमाटर एकदमै राम्रोसँगले पाकिसकेको छ। तपाईहरुले यहाँनिर भिडियोमा देख्नुहुनेछ। ल हेर्नुस् त, यसरी टमाटर राम्रोसँगले पाक्नुपर्छ। सबै सामग्रीहरू राम्रोसँगले पाकिसकेको छ। अन्तमा यो किनेमालाई एड गर्ने। किनेमा राखेपछि राम्रोसँगले फेरि चलाइदिने। किनेमा अरू सामग्रीहरूसँग राम्रोसँगले मिक्स भइसकेको छ। अब यसमा म सानो कपको 1 कप पानी एड गर्दैछु। पानी राखेपछि फेरि राम्रोसँगले चलाइदिने र कभर गरेर एकछिन पाक्नको लागि छोडिदिने। 2-3 मिनट बाद तपाईहरुले चेक गर्न सक्नुहुनेछ। किनेमाको तरकारी भन्नुहोस् अथवा अचार एकदम पर्फेक्ट पाकेको हुन्छ। तपाईहरुलाई यस्तो मन पर्दैन, यदि किनेमाको झोल मन पर्छ भने तपाईहरुले यसमा पानी एड गरेर यसलाई नै झोल पनि बनाउन सक्नुहुनेछ। किनेमा राम्रोसँगले पाकिसकेको छ। अब माथिबाट यसरी तपाईहरुले धनिया पनि राख्न सक्नुहुनेछ। किनेमा चाहिँ राम्रोसँगले पाकेर रेडी भइसकेको छ र यसलाई म टेबलमा सर्भ गर्न लाँदैछु। तपाईहरुलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग रेसिपी मन परे शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।